लोकसेवा पारखी सम्पूर्ण साथीहरुमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी चैत्र महिनाको युवा मञ्चमा प्रकाशित लोकसेवा प्रतिस्पर्धा सारथी वस्तुगत खण्ड लिएर जुटिसकेका छौं। यदि यहाँहरु विगतका महिनाको युवा मञ्चमा प्रकाशित वस्तुगत खण्ड हेर्न चाहनुहुन्छ भने माथिको आई बटन अथवा तलको डिस्क्रिप्सन बक्स अथवा हाम्रो च्यानलको प्लेलिस्ट युवा मञ्चमा गएर पनि हेर्न सक्नुहुनेछ। सुरु गरौं आजको वस्तुगत खण्ड। प्रश्न नम्बर 1, सन् 2022 फेब्रुअरीसम्म नेपालसँग दौत्य सम्बन्ध कायम भएका राष्ट्रहरूको संख्या कति पुगेको छ? 173। हाल नेपालसँग दौत्य सम्बन्ध कायम भएका राष्ट्रहरूको संख्या भने 174 रहेको छ। 174औं राष्ट्र गणतन्त्र पलाउ हो। गणतन्त्र पलाउसँग नेपालको दौत्य सम्बन्ध 2022 मार्च 21 मा सम्पन्न भएको थियो। दौत्य सम्बन्ध कायम भएका पछिल्ला राष्ट्रहरू 173औं मा टिमोर लेस्टे सन् 2022 फेब्रुअरी 11 मा, 172औं मा बारबाडोस सन् 2021 डिसेम्बर 8 मा, 171औं सिएरा लियोन सन् 2021 जुन 29 मा, 170औं गाम्बिया सन् 2021 मे 24 मा र 169औं मा छ डोमिनिका सन् 2021 अप्रिलको 30 तारिखमा। प्रश्न नम्बर 2, एक साथ दक्षिण ध्रुवमा पुगेर नयाँ रेकर्ड कायम गर्न सफल 3 नेपाली दाजुभाइ को हुन्? मिग्मा शेर्पा, छाङ दाबा शेर्पा र टासी लाक्पा शेर्पा हुन्। उनीहरू सन् 2022 जनवरी 2 मा अन्टार्कटिका स्थित दक्षिणी ध्रुवमा पुगेका थिए। दक्षिणी ध्रुवमा पैदलै पुग्ने यो पहिलो नेपाली टोली समेत रहेको छ। उनीहरूले अन्टार्कटिका महाद्वीपको सबैभन्दा अग्लो चुचुरो माउन्ट भिन्सन उचाइ 4892 मिटरको आरोहण गरेका थिए। दक्षिणी ध्रुवमा पुग्ने पहिलो नेपाली भुवन सिंह विश्वकर्मा हुन्। उनी दक्षिणी ध्रुवमा सन् 1986 मा पुगेका थिए। त्यस्तै रामबहादुर खत्री र अर्जुन कुमार थापा पनि भारतीय सेनामा सेवारत हुँदा त्यस स्थानमा पुग्न सफल भएका थिए। दक्षिणी ध्रुवमा पुग्ने पहिलो व्यक्ति नर्वेका अन्वेषक रोबाल्ट एमन्डसेन हुन्। दक्षिणी ध्रुवमा एकल अभियानमा पुग्ने पहिलो अश्वेत महिला भारतीय मुलुककी ब्रिटिस नागरिक हरप्रीत कौर चण्डी हुन्। उनी सन् 2022 जनवरी 3 मा पुगेकी थिइन्। प्रश्न नम्बर 3, खुला विश्वविद्यालयको कुलपतिमा को रहने व्यवस्था छ? शिक्षा मन्त्री। प्रश्न नम्बर 4, नेपालमा खुला विश्वविद्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2073 मा खुला विश्वविद्यालयको संस्थापक उपकुलपति प्रोफेसर डाक्टर लेखनाथ शर्मा हुन्। हाल खुला विश्वविद्यालयको उपकुलपतिमा प्रोफेसर डाक्टर सिलु मानन्दर नियुक्त हुनुहुन्छ। 2078 माघको 17 गतेदेखि उनी विश्वविद्यालयको उपकुलपति बन्ने नेपालकै दोस्रो महिला समेत रहेकी छिन्। विश्वविद्यालयको उपकुलपति बन्ने पहिलो महिला भने भूषण श्रेष्ठ हुन्। उनी सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति हुन्। प्रश्न नम्बर 5, कुन स्थानीय तहले थारू समुदायको परम्परागत भलमन्सा अर्थात बडघर प्रथालाई कानूनी मान्यता दिएको छ? कैलालीको कैलारी गाउँपालिका। भलमन्सालाई व्यवस्थित, मर्यादित तथा समुदायप्रति जिम्मेवार बनाउने गरी गाउँपालिकाले कानूनी मान्यता विक्रम सम्वत 2078 मा दिएको हो। गाउँसभाको 9औं अधिवेशनले कैलारी गाउँपालिकाको भलमन्सा प्रथा संरक्षण तथा विकास ऐन पारित गरेको छ। भलमन्साको काम, कर्तव्य र अधिकार सो ऐनमा तोकिएको छ। गाउँपालिकाले बनाएको ऐनले कानूनको अधीनमा रहेर झैझगडा मिलाउने, पीडितले न्यायका लागि अनुरोध गरेमा गाउँमा छलफल गराउने, मेलमिलापका लागि सहजीकरण गर्ने, विवाद मिलाउँदा कानून अनुसार क्षतिपूर्ति भराउन सक्ने अधिकार पनि भलमन्सालाई प्रदान गरेको छ। भलमन्सा अर्थात बडघर प्रथा थारू समुदायमा सदियौंदेखि प्रचलनमा रहेको प्रथा हो। थारू समुदायमा हरेक माघमा समुदायका व्यक्तिले गाउँका मुखियाका रूपमा भलमन्सा चयन गर्दछन्। यो प्रथा अनुसार भलमन्सासँगै अघारी, चिरक्या, चौकीदार, गुरुवा कसैको पनि चयन हुन्छ। अघारीले भलमन्साको अनुपस्थितिमा काम गर्ने, चिरक्या र चौकीदारले गाउँमा कुनै पनि कुराको जानकारी र सूचना प्रवाह गर्ने तथा गुरुवा र केशव कोले पूजापाठ गर्ने
जिम्मेवारी सम्हाल्ने परिपाटी रहेको छ। प्रश्न नम्बर 6 ग्लोबल फूड सेक्युरिटी इन्डेक्स 2021 मा नेपाल कतिऔं स्थानमा रहेको छ? 79औं स्थानमा। सो सूचीको शीर्ष स्थानमा आयरल्यान्ड रहेको छ। प्रश्न नम्बर 7 नेपालमै निर्माण गरिएको पहिलो स्याटेलाइट कुन हो? सानो स्याट 1। यो स्याटेलाइटलाई विक्रम सम्वत 2078 पुसको 29 गते तदनुसार सन् 2022 जनवरी 13 मा स्पेस एक्स को फाल्कन 9 रकेट मार्फत अमेरिकाको केप क्यानिभल फ्लोरिडा स्पेस सेन्टरबाट प्रक्षेपण गरिएको थियो। यो स्याटेलाइटलाई भक्तपुरको ओरियन स्पेसले निर्माण गरेको हो। प्रश्न नम्बर 8 मा छ 15औं आवधिक योजना अनुसार नेपालले विश्वको कुल हरित गृह ग्यासको कति प्रतिशत हिस्सा उत्सर्जन गर्दछ? 0.027%। प्रश्न नम्बर 9 प्रशासन भित्रको प्रशासन कृतिका लेखक को हुन्? गोविन्द प्रसाद कुसुम। प्रश्न नम्बर 10 राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने, नेपालमा पहिलो पटक सबै निकायबाट हुने अपराधको अभिलेखलाई व्यवस्थित बनाउने योजना अन्तर्गत नेपाल प्रहरीद्वारा राष्ट्रिय अपराध सूचना केन्द्र स्थापना गरिने भएको छ। कार्य तथा अपराध अनुसन्धान विभाग अन्तर्गत यस्तो केन्द्र स्थापना गर्न लागि हो। यसले अपराधमा संलग्न व्यक्तिहरूको सूचना आदान प्रदानमा सहजता हुने विश्वास गरिएको छ। प्रहरीका अनुसार राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, वन कार्यालय, अख्तियार दुरूपयोग अनुसन्धान आयोग, अध्यागमन विभाग जस्ता निकायबाट मुद्दा दायर भएका व्यक्तिहरूको समेत एकीकृत तथ्याङ्क राखिनेछ। यसबाट एउटा निकायले खोजिरहेका व्यक्ति अन्य निकायको अनुसन्धानको क्रममा रहेको समेत हुन सक्ने भएकोले अनुसन्धान गर्ने निकायलाई सहज हुने बताइएको छ। प्रश्न नम्बर 11 मा छ प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल नमो बुद्ध कहाँ रहेको छ? काभ्रे जिल्लामा। जिल्ला सदरमुकाम धुलिखेलबाट 13 किलोमिटर र राजधानीबाट 43 किलोमिटरको दूरीमा अवस्थित नमो बौद्ध धर्मावलम्बीको पवित्र तीर्थस्थल समेत मानिन्छ। गौतम बुद्धको अघिल्लो जन्म नमो बौद्धमा भएको धार्मिक किंवदन्ती समेत रहेको छ। बौद्ध धर्मावलम्बीहरूले कार्तिक पूर्णिमामा विशेष मेला बढ्ने यस स्थानमा श्रावण महिनामा गुला पर्व एवं हरेक पूर्णिमा र औँसीमा पनि दर्शनार्थी जुट्ने गर्दछन्। प्रश्न नम्बर 12 एलम्बर कुन वंशका प्रथम राजा थिए? किराँत वंशका। प्रश्न नम्बर 13 नेपाल र ब्रिटिश इस्ट इन्डिया कम्पनी सरकार बीच सुगौली सन्धि कहिले भएको हो? सन् 1816 मार्च 4 तारिकमा। सो सन्धिको धारा 5 ले पश्चिममा काली नदीलाई सीमा नदी तय गरेको थियो। नेपालका लागि तत्कालीन ब्रिटिश रेजिडेन्ट राजदूत एडवर्ड गार्डनरलाई इस्ट इन्डिया कम्पनी सरकारका कार्यवाहक चीफ सेक्रेटरी जे आडमले सन् 1817 फेब्रुअरी 4 मा काली पूर्वको भूमि नेपालको हो भनी स्वीकार गरिएको पत्रमा उल्लेख भएको थियो। काली पूर्वको भूमिमा अहिले पनि ब्रिटिश सरकारको नियन्त्रण रहेकोमा चौतारिया बम शाहले आपत्ति जनाएको भनी तपाईले लेख्नु भएको पत्रको जवाब दिने निर्देशन आए अनुसार यो पत्र लेख्दैछु भनी चीफ सेक्रेटरी जे आडमले सो कुरा उक्त पत्रमा उल्लेख गरेका थिए। साथै नेपाल स्थित राजदूतलाई पत्र पठाएको 2 सातापछि इस्ट इन्डिया कम्पनीका तत्कालीन कार्यवाहक मुख्य सचिव आडमले 22 मार्च 1817 मा कुमाऊका कार्यवाहक कमिश्नर जी.डब्ल्यू. एस्करलाई पत्र पठाएका र सो पत्रमा उनले सुगौली सन्धिका व्यवस्था र भावना अनुसार काली पूर्वको भूभाग नेपालको हो भन्नेमा कुनै शंका नरहेकाले सो क्षेत्रमा नेपाल सरकारको दाबीलाई स्वीकार्ने गभर्नर जनरलको निर्णय भएकोले सोही बमोजिम हस्तान्तरण गर्न तपाईलाई निर्देशित गरिन्छ भनी उल्लेख गरेका थिए। यी दुवै पत्र ब्रिटिश म्युजियम लाइब्रेरीमा सुरक्षित रहेका छन्। प्रश्न नम्बर 14 मा छ 15औं आवधिक योजना कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2076 फागुनको 19 गते। प्रश्न नम्बर 15 नेपाली कविताको क्षेत्रमा परिष्कारवादी धाराको सुरुवात गर्ने कवि को हुन्? लेखनाथ पौडेल। प्रश्न नम्बर 16 नेपालमा सर्वप्रथम पात्रो प्रकाशन
कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? रणदीप सिंहको पालामा। प्रश्न नम्बर 17 एक ज्यान 2 जुनी कृतिका लेखक को हुन्? देवेन्द्र राज पाण्डे। प्रश्न नम्बर 18 मा छ कञ्चनपुर स्थित दैजी छेला औद्योगिक क्षेत्रको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2077 फागुनको 10 गते। सरकारले प्रस्ताव गरेका 15 नयाँ औद्योगिक क्षेत्रमध्ये आगामी 5 वर्षमा सम्पन्न गर्ने गरी 6 वटा क्षेत्रको निर्माण कार्यलाई अगाडि बढाइएको छ। सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा बजेटमा सबै प्रदेशमा कम्तीमा 1 औद्योगिक क्षेत्र स्थापना गर्न बजेट विनियोजन गरेको छ। कञ्चनपुरको दैजी छेला, बाँकेको नौबस्ता, रूपन्देहीको मोतीपुर, चितवनको शक्तिखोर, मकवानपुरको मयूरधाम तथा झापाको दमक औद्योगिक क्षेत्र निर्माणका लागि सरकारले 2077 चैत्रमा निर्णय गरेको थियो। प्रश्न नम्बर 19 नेपालमा कमलरी प्रथा मुक्त घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2070 श्रावणको 3 गते। कमैया मुक्त घोषणा विक्रम सम्वत 2057 साउन 2 गते र हलिया प्रथा मुक्त घोषणा पनि 2065 भदौको 21 मा गरिएको थियो। प्रश्न नम्बर 20 मा छ राष्ट्रिय बीमा संस्थानले औपचारिक रूपमा व्यावसायिक कारोबार कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2024 को फागुन 11 गतेबाट। विक्रम सम्वत 2024 पुस 1 मा स्थापना भई फागुन 11 देखि व्यावसायिक कारोबार सुरु गरेको हो। 5 दशक अघि स्थापित भई बीमा क्षेत्रको विकासमा अग्रणी भूमिका निर्वाह गर्दै आएको राष्ट्रिय बीमा संस्थान विक्रम सम्वत 2078 फागुन 11 देखि 55 वर्षमा प्रवेश गरेको छ। प्रश्न नम्बर 21 मकवानपुरबाट उत्पत्ति भएको पूर्वी राप्ती नदी कुन नदीमा मिसिन्छ? नारायणी नदीमा। प्रश्न नम्बर 22 प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण सिफारिस गर्ने संवैधानिक निकाय कुन हो? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। प्रश्न नम्बर 23 स्ट्याण्डर्ड चार्टर्ड बैंक नेपाल लिमिटेडलाई पहिले के नामले चिनिन्थ्यो? नेपाल ग्रीन ब्लेस बैंक लिमिटेड। प्रश्न नम्बर 24 मा छ मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात एमसीसी सँगको अमेरिकी अनुदान सहायता सम्झौता प्रतिनिधि सभाबाट कहिले अनुमोदन भएको हो? विक्रम सम्वत 2078 फागुनको 15 गते। सत्ता गठबन्धनमा रहेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच 12 बुँदे व्याख्यात्मक घोषणा सहित अनुमोदनका लागि भएको समझदारी बमोजिम सम्झौता पारित भएको हो। मदन शर्माको प्रस्तावमा नेपालको संविधानको धारा 279 र प्रतिनिधि सभा नियमावलीको नियम 230 बमोजिम सभाले सम्झौताको अनुमोदन गरेको थियो। सम्झौताको संसदीय अनुमोदनसँगै अब सम्झौता कार्यान्वयनमा आउने भएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको राय अनुसार संसदमा दर्ता गरिएको थियो। कानूनकै राय अनुसार प्रतिनिधि सभाको साधारण बहुमतबाट अनुमोदन गरिएको हो। अन्य सन्धि भने संघीय सांसदको दुवै सदनबाट अनुमोदनको अभ्यास रहेको छ। दर्ता भएको 31 महिना पश्चात संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा विक्रम सम्वत 2078 फागुन 8 मा सो सम्झौता प्रतिनिधि सभामा पेश गरिएको थियो। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा विक्रम सम्वत 2076 असार 30 गते दर्ता भएको सम्झौता लामो रसाकसीपछि पेश भएको थियो। विक्रम सम्वत 2074 भदौमा हस्ताक्षर भएको सम्झौता संसदमा पेश गर्ने वा नगर्ने लामो द्विपक्षीय पत्राचारपछि तत्कालीन सरकारले विक्रम सम्वत 2075 माघको 25 गते संसदबाट अनुमोदन गराउने निर्णय गरेको थियो। सो सम्झौता अनुसार 400 केबी क्षमताको 314 किलोमिटर लामो विद्युत प्रसारण लाइन, 3 वटा उच्च क्षमताका प्रसारण लाइन र 305 किलोमिटर सडक मर्मत परियोजना सञ्चालन गर्ने भएको छ। अमेरिकाले सन् 2003 मा संयुक्त राष्ट्रसङ्घीय महासभाले पारित गरेको सहस्रावधि विकास लक्ष्यलाई आधार बनाएर आर्थिक रूपमा विपन्न देशहरूलाई भौतिक पूर्वाधार विकासका लागि अनुदान सहायता दिने गरी एमसीसी परियोजनाको सुरुवात गरेको हो। प्रश्न नम्बर 25 पशुपतिमा भट्ट पुजारी राख्ने चलन चलाउने राजा को हुन्? यक्षमल्ल। प्रश्न नम्बर 26 सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 2068 साउनको 20 गते। अब अन्तर्राष्ट्रिय सन्दर्भ प्रश्न नम्बर 27। SL2M भनेको के हो? चीनद्वारा निर्मित कृत्रिम सूर्य। यो कृत्रिम सूर्य चीन स्थित नेशनल न्यूक्लियर कर्पोरेसनद्वारा साउथ वेस्टर्न इन्स्टिच्युट अफ फिजिक्सको सहकार्यमा निर्माण गरिएको हो। टेकम्याक फ्युजन रियाक्टरका रूपमा चिनिने यो कृत्रिम सूर्य चीनको छेन्दुमा रहेको छ। सन् 2022 जनवरीमा परीक्षण गरिएको यस कृत्रिम सूर्यबाट सफा ऊर्जा उत्पादन गर्ने चीनको लक्ष्य रहेको छ। प्रश्न नम्बर 28 मा छ, हाल विश्वकै सबैभन्दा अग्ली महिलाका रूपमा गिनिज बुकमा ओल्ड रेकर्ड्स राख्न सफल महिला को हुन्? टर्कीकी रुमेस्या गेल्गी। 24 वर्षीय गेल्गीको उचाइ 7.07 फिट रहेको छ। उनी अहिलेसम्मकै विश्वको सबैभन्दा अग्ली जीवित महिला भएको बताइएको छ। यसअघि यो उपाधि चीनकी 7 फिट 7 इन्च अग्ली याओ देफेनको नाममा रहेको थियो। उनको 40 वर्षको उमेरमा निधन भएको हो। प्रश्न नम्बर 29, इन्टरपोलका वर्तमान प्रमुख को हुन्? अहमद नासेर अल रईसी। उनी सन् 2021 देखि कार्यभार सम्हाल्दै आएका छन्। प्रश्न नम्बर 30 मा छ, न्यू सोसियल मिडिया प्लेटफर्म ट्रुथ सोसियल कसको योजना हो? डोनाल्ड ट्रम्पको। प्रश्न नम्बर 31, विश्व इतिहासमा म्यान अफ ब्लड एन्ड आइरन भनी कसलाई चिनिन्छ? बिस्मार्कलाई। प्रश्न नम्बर 32, पेरुका कम्युनिस्ट नेता गोन्जालोको निधन कहिले भएको हो? सन् 2021 सेप्टेम्बरको 11 तारिकमा। प्रश्न नम्बर 33, विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरियो? सन् 2018 को जनवरी 26 तारिकमा। साइबर आक्रमणका घटनाहरूलाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यले यो संस्थाको स्थापना गरिएको हो। सन् 2018 मार्चदेखि कार्यारम्भ गरेको उक्त केन्द्रको प्रमुख कार्यालय स्विजरल्याण्डको जेनेभामा रहेको छ। प्रश्न नम्बर 34, द मेटाफिजिक्स नामक किताबका लेखक को हुन्? अरस्तु। प्रश्न नम्बर 35, प्रसिद्ध चित्रकार तथा मूर्तिकार पाब्लो पिकासोको जन्म कुन देशमा भएको हो? स्पेनमा। गेबेर्निका यिनको प्रख्यात चित्रकला हो। यिनले कलामा घनत्ववाद अर्थात् क्युबिजमको सुरुवात गरेका थिए। प्रश्न नम्बर 36, बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? अमेरिकी स्वतन्त्रता संग्राम। प्रश्न नम्बर 37, अडियो क्यासेटका आविष्कारक को हुन्? डच इन्जिनियर लो ओटेन्स। उनको आविष्कारको कारण विश्वका संगीत श्रोताको जीवनशैलीमै व्यापक परिवर्तन आएको थियो। तर कालान्तरमा सीडीको जमाना समेत सकिएर पेन ड्राइभहरूमा गीत संगीत सजिलै बोकेर हिँड्न सकिने भएकाले क्यासेट चक्काको प्रचलन सुस्ताउन पुगेको छ। प्रश्न नम्बर 38 मा छ, सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रूस। भिटो प्रयोग गर्नेमा दोस्रो देश अमेरिका र तेस्रो देश बेलायत रहेका छन्। प्रश्न नम्बर 39, भारतको उत्तर प्रदेश राज्यको आग्रा स्थित प्रसिद्ध ताजमहलको निर्माण कसले गरेका हुन्? मुगल शासक शाहजहाँले। मुगल शासक शाहजहाँद्वारा आफ्नो रानी मुमताजको सम्झनामा बनाइएको यस महलको डिजाइन पर्सियन मुस्लिम वास्तुविद उस्ताद अहमद लाहोरीले गरेका हुन्। यसको निर्माण अवधि सन् 1632 देखि 1648 सम्म रहेको थियो। विश्वका 7 आश्चर्य मध्येमा पर्ने ताजमहल सन् 1983 मा विश्व सम्पदा सूचीमा समावेश गरिएको थियो। दि जेवल अफ मुस्लिम आर्ट इन इन्डिया पनि भनिने यस ताजमहलमा वर्षेनी 1 करोड़ भन्दा बढी पर्यटकले भ्रमण गर्ने गरेका छन्। प्रश्न नम्बर 40, G20 को स्थापना कहिले भएको हो? सन् 1979 को सेप्टेम्बर 26 तारिकमा। अब विविधमा छ। प्रश्न नम्बर 41, मिस इको नेपाल 2022 को उपाधि जित्ने युवती को हुन्? सोफिया भुजेल। भुजेलले इजिप्टमा आयोजना हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिस इको इन्टरनेशनल 2022 मा नेपालको प्रतिनिधित्व गर्ने भएकी छिन्। यसअघि अनुष्मा रायमाझीले मिस इको इन्टरनेशनल 2020 मा मिस इको एसिया उपाधि नेपाल ल्याउन सफल भएकी थिइन्। पर्यटन र वातावरणको विषयलाई
मुख्य कार्यक्षेत्र बनाई इजिप्टमा सन् 2015 देखि यो प्रतियोगिता सुरु भएको थियो। प्रश्न नम्बर 42 मा छ कुनै एक अपराधीले अरु कुनै मुलुकमा अपराध गरे नगरेको बुझ्नका लागि इन्टरपोलद्वारा जारी गरिने नोटिसलाई के भनिन्छ? ग्रीन नोटिस। प्रश्न नम्बर 43 संयुक्त राष्ट्र संघद्वारा सन् 2022 लाई कुन वर्षका रूपमा मनाउने निर्णय गरिएको छ? इन्टरनेशनल इयर अफ ग्लास र इन्टरनेशनल इयर अफ आर्टिसनल फिशरिज एन्ड एक्वाकल्चर रहेको छ। प्रश्न नम्बर 44 ग्रामी अवार्ड कुन क्षेत्रसँग सम्बन्धित छ? संगीत क्षेत्रसँग। यो अवार्ड पहिलो पटक सन् 1954 मे 4 मा प्रदान गरिएको थियो। प्रश्न नम्बर 45 मा छ सन् 2021 मा दादा साहेब फाल्के अवार्डबाट सम्मानित हुने व्यक्तित्व को हुन्? रजनीकान्त। प्रश्न नम्बर 46 सन् 2022 मा जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय सम्मेलन कोप 27 कुन देशमा हुने तय भएको छ? इजिप्टमा। प्रश्न नम्बर 47 विश्व पर्यटन दिवस 2021 को नारा के हो? टुरिज्म फर इन्क्लुसिभ ग्रोथ हो। प्रश्न नम्बर 48 विश्व माटो दिवस कहिले मनाइन्छ? डिसेम्बर 5 तारिकमा। प्रश्न नम्बर 49 विश्व शिक्षक दिवस 2021 को नारा के रहेको छ? टिचर्स एट द हार्ट अफ एजुकेशन एन्ड रिकभरी। प्रश्न नम्बर 50 सन् 2021 मा सम्पन्न जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय सम्मेलन कोप 26 मा सहभागी राष्ट्रबीच कहिलेसम्ममा वन फडानी नियन्त्रण गर्ने प्रतिबद्धता भएको छ? सन् 2030 सम्ममा। प्रश्न नम्बर 51 एसडीजी प्रगति पुरस्कारबाट सम्मानित हुने विश्व नेता को हुन्? शेख हसिना वाजेद। प्रश्न नम्बर 52 पद्मश्री साहित्य सम्मान 2077 कसलाई प्रदान गरियो? भक्तराज आचार्यलाई। त्यस्तै पद्मश्री साहित्य पुरस्कार 2077 केशव दाहाललाई प्रदान गरिएको छ। प्रश्न नम्बर 53 दरिया बुर्दी केसँग सम्बन्धित छ? नदी वा खोलाले बगाई ल्याएको काठसँग। प्रश्न नम्बर 54 जे0 क्रेटर भनेको के हो? मंगल ग्रहको चट्टान हो। प्रश्न नम्बर 55 इन्टरनेशनल वुमन अफ करेज अवार्ड 2021 बाट सम्मानित हुने अभियन्ता को हुन्? मुस्कान खातुन। प्रश्न नम्बर 56 मिसोफोनिया भन्नाले के बुझिन्छ? विभिन्न प्रकारका ध्वनि सुनेर हुने असहजपन अर्थात आवाजका कारण हुने विशेष कठिनाई। प्रश्न नम्बर 57 विश्व कविता दिवस कहिले मनाइन्छ? मार्चको 31 तारिकमा। प्रश्न नम्बर 58 अन्तर्राष्ट्रिय वन दिवस कहिले मनाइन्छ? मार्चको 21 तारिकमा। संयुक्त राष्ट्र संघले सन् 2012 डिसेम्बर 21 मा हरेक वर्ष मार्च 21 मा यो दिवस मनाउने निर्णय गरेको हो। प्रश्न नम्बर 59 अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? फेब्रुअरीको 21 तारिकमा। सन् 2000 देखि 21 फेब्रुअरीलाई विश्वभरि नै मातृभाषा दिवसका रूपमा मनाउन थालिएको हो। प्रश्न नम्बर 60 ड्रोन निर्माण गरी उडाउने 15 वर्षीय विद्यार्थी को हुन्? लमजुङका किरण अधिकारी। लमजुङ स्थित यसो ब्रह्म माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत अधिकारीले ड्रोन बनाई उडाएका हुन्। सो ड्रोनले 3 किलोमिटरको दूरी र उचाइमा पनि 3 किलोमिटर उड्न सक्ने उनले बताएका छन्। 1.5 केजी सम्मको तौल बोक्न सक्ने सो ड्रोनले औषधि बोक्ने, सभा समारोहमा फूलको वर्षा गराउने, राष्ट्रिय झण्डाको प्रदर्शन गर्ने जस्ता कार्य गर्न सक्ने पनि किरणले बताएका छन्। 4 कक्षामा पढ्दै गर्दा खेलौना गाडी बनाएका उनले त्यसपछि लाइट, वाटर पम्प, एक्जाभेटर, डोजर आदिको निर्माण गरिसकेका छन्। उनले कक्षा 9 मा पढ्दै गर्दा आफूले बनाएको रिमोट कन्ट्रोल गाडीमा चढेर 1 किलोमिटरको यात्रा समेत गरेका छन्। प्रश्न नम्बर 61 गोल्ड माइन भनी केलाई चिनिन्छ? मुनाफायुक्त उद्योगलाई। प्रश्न नम्बर 62 मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफाड नगरी खुलाउने विधिलाई के भनिन्छ? एन्जियोप्लास्टी। प्रश्न नम्बर 63 पाहा चरे पर्व कुन जातिमा प्रचलित पर्व हो? नेवार जातिमा। यो पर्व चैत्र कृष्ण चतुर्दशीदेखि प्रतिपदासम्म उपत्यकाका नेवार जातिद्वारा 3 दिनसम्म मनाउने गरिन्छ।
जाडो सकिएर गर्मी सुरु हुने बेलामा मनाइने पाहा चढेमा बतास, वर्षा र अनेक थरीका रोगबाट बच्ने उपाय खोजी गरिन्छ। लेखन तथा संयोजन टंक केसी भन्दै चैत्र महिनाको युवा मञ्चमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको संगालो यही समाप्त हुन्छ। यहाँहरूको समय निरन्तर अध्ययनमा बितिरहेको छ भन्ने आशाको साथ आजको लागि बिदा हुन चाहे। हस्त, धन्यवाद।